त्यसमा पनि हामीले पहिले भनेका थियौँ, उहाँले भयङ्कर ठुलो हल्ला गर्नुभयो हेर्नुहोस् होइन। नेपालमा अब एउटा नयाँ सुरुवात भयो भन्दै केपीजी प्रचण्डजीहरू सबै मिलेर होइन अब सभा के अरे एउटा राष्ट्रिय सभागृहमा एकताको घोषणा गर्नुभयो। त्योमा हामीलाई समेत ल्याउँछौँ पनि भन्नुभयो, जानुपर्छ पनि भन्नुभयो, अनेक हल्ला गर्नुभयो। हामीले के भन्यौँ भन्दाखेरि हेर्नुहोस्, एउटा सुस्पष्ट विचार दृष्टिकोण लक्ष्य र उद्देश्यमा केन्द्रित नभएका एकताहरू अथवा त्योमा केन्द्रित हुन नसकेका होइन सहकार्यहरू टिकाउ हुँदैनन् होइन। त्यसले झन् ठुल्ठुला तपाईँको समस्याहरू लिएर आउँछ हामीले भनेकै थियौँ होइन। दोस्रो कुरा हामीले के देखेका थियौँ भने अब केपीजी र प्रचण्डजीको एकता त्यो कुनै एउटा विचार नीतिमा केन्द्रित भएर भएको भन्दा पनि हामीले त्यति बेला पनि भन्यौँ त्यो एउटा अस्तित्व सङ्कटले ल्याइदिएको बाध्यात्मक परिस्थिति थियो क्या, त्यो परिणाम थियो भन्नुहोस् न। होइन उता काङ्ग्रेस पनि एक ढङ्गले आइराखेको स्थिति होइन, अरू पार्टीहरूको पनि एउटा मोर्चाबन्दी बनिराखेको स्थिति होइन। यता एमाले पनि एउटा सत्तामा पुग्नुपर्छ भन्ने आकाङ्क्षा राखिराख्या, प्रचण्डजीहरूले पनि त्यो आकाङ्क्षा राखिराखेको स्थितिमा कतापट्टि एलायन्स गरेर आफ्नो चाहिँ शक्तिलाई उठाउन सकिन्छ, कम्तीमा अस्थायी ढङ्गले भए पनि कसरी केन्द्रमा पुग्न सकिन्छ भन्ने उहाँहरूभित्र पैदा भइराखेको मनस्थितिले यो खालको चाहिँ मतलब एकता भने पनि जे भने बनेको थियो। त्यसले त्यो त फेरि हामीले के देखाएको थियो, त्यो एकताको सेन्टरमा के थियो त, त्यो एकताको केन्द्रमा के देखिन्थ्यो भन्दाखेरि देशको लागि नयाँ गरौँ होइन, जनतालाई नयाँ चिजहरू दिउँ, सुविधा दिउँ, परिवर्तन ल्याउँ होइन भन्ने भन्दा पनि आफूलाई सत्तामा पुर्याउने, आफूलाई कुर्सीमा पुर्याउने, आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो एउटा ग्रुपहरू, एउटा चाहिँ समूहहरू, एउटा जत्थाको चाहिँ नेतृत्व गर्ने, हितरक्षा गर्ने भन्ने टाइपकै केन्द्रमा त्यो थियो उहाँहरूको। त्यसो भइसकेपछि के हुन्थ्यो त त्यो भन्दाखेरि एकैचोटि 2 जना मान्छे, एकैचोटि 3 जना 4 जना मान्छेले सत्ताबाट समान अवसर पाउने, समान सुविधा लिने अथवा समान हैसियत लिने भन्ने कुरा त सम्भव हुँदैन नि होइन। त्यहाँ त त्याग छैन, त्यहाँ त के छ भन्दाखेरि अवसरको खोजी मात्रै छ, स्वार्थको खोजी मात्रै छ। जहाँ स्वार्थ र अवसरको मात्रै खोजी छ त्यहाँ एकता दीर्घ हुने दीर्घसम्म परसम्म जाने भन्ने कुरा त हुनै सक्दैन थियो नि, दीर्घकालसम्म जाने। त्यसो भएपछि के भयो त त्यो फेरि एउटा कन्ट्राडिक्सन आउँछ भन्ने हाम्रो निष्कर्ष थियो, आउँथ्यो आयो। त्यहाँ हामी अहिले के देख्छौँ भन्दाखेरि उहाँहरूको बिचको अन्तर्विरोधले के देखाउँछ त भन्दाखेरि यो राज्यकै चरित्र देखाउँछ होइन, यो व्यवस्थाकै चरित्र देखाउँछ। यो व्यवस्थामा के छैन भन्दाखेरि जनताको एउटा व्यवस्था निर्माण गर्ने, जनताको अधिकार सुनिश्चित गर्ने, देशको स्वाधीनता सुनिश्चित गर्ने दृष्टिकोण छैन। यो व्यवस्थाको केन्द्रमा के छ भन्दाखेरि सत्तामा पुग्नु भनेको अवसर पाउन पुग्ने हो, सत्तामा पुग्नु भनेको होइन सुविधा लुट्नको लागि पुग्ने हो, सत्तामा पुग्नु भनेको जनतामाथि शासन गर्न होइन सत्ता हत्याएर आफ्नो स्वार्थ पुरा गर्न पुग्ने हो भन्ने टाइपको कन्सेप्सनले काम गरेपछि यो अन्तर्व्यू त स्वतः आउँछ नि। अहिले योमा मात्रै होइन, यो त रमाइलो कुरा के छ भने सत्तामा बसेको त कुर्सीको लडाइँ छँदैछ, प्रतिपक्षमा बसेको हालत हेर्नुहोस् न, त्यही पनि लडाइँ छ कि होइन। काङ्ग्रेसको पनि भित्र पनि त्यो यसले के देखाउँछ त भने अरू पार्टीको पनि त्यसले देखाउँछ त भन्दाखेरि होइन जनताको जीवन निर्माण गर्ने, भविष्य निर्माण गर्ने उद्देश्य भए पो त्यहाँ एकता हुन्छ, त्यहाँ समर्पण हुन्छ, त्याग हुन्छ होइन, एउटा खालको मान्छेको चाहिँ मेहनत हुन्छ होइन। त्यो छैन भनेको त आफ्नो ग्रुप, आफ्नो जत्था, आफ्नो एउटा समूहको लागि गर्ने कुरा हो नि त। त्यसले त अन्तर्विरोध ल्याउने हो, सङ्घर्ष ल्याउने हो, किचलो ल्याउने हो, त्यसले देशलाई नै समस्या पार्ने हो। यो हामी यही देख्छौँ अहिले होइन। त्यहाँ यो भित्रको लडाइँले के देखाउँछ त भने दलाल पुँजीपति वर्ग र दलाल पुँजीवादी सत्ताको चरित्र यस्तो हुन्छ है भने जनतामा ठ्याङ्ग एउटा तस्बिर जस्तो के आइपुग्यो हामी देख्छौँ। यो खुसीकै कुरा हो। सरकारको नेतृत्व गरेको पार्टीले जनताप्रति जुन आश्वासन दिएको थियो त्यो त कुरा गरेन नै। राज्यले गर्नुपर्ने न्यूनतम अवस्था जो सङ्कटको बेलामा निर्वाह गर्नुपर्ने हुन्छ त्यो समेत नगरिसकेपछि र आफ्नै किचोलोमा अल्झिरहेपछि र जनताप्रतिको राष्ट्रप्रतिको दायित्व पुरा गर्न असफल भइसकेपछि आम जनतामा अहिले निराशा छाएको छ। त्यही पार्टीभित्रकै रहेका इमान्दार कार्यकर्ताहरू पनि असाध्यै निराश अवस्थामा छन् र विभिन्न राजनीतिक विश्लेषकहरू, भौतिक विश्लेषकहरूले अब यो सरकार असफल भइसकेको अथवा यसको विकल्प खोज्नुपर्ने, सरकारको विकल्प खोज्नुपर्ने, केहीले होइन यो राज्य व्यवस्थाकै विकल्प खोज्नुपर्ने लगायतका विश्लेषणहरू भइरहेका छन्। अब आम जनताहरू विभिन्न रूपले कहिले कुन रूपमा सडकमा असन्तुष्टिहरू, जनताका असन्तुष्टि सडकमा व्यक्त भइरहेको अवस्था पनि छ। तर त्यसले ठुलो आन्दोलनको अवस्था सिर्जना गरिरहेको अवस्था छैन। त्यस हुनाले अब यो अवस्थामा
त्यो असन्तुष्टि मात्रैले त समाधान दिन सक्दैन। अनि यो पार्टी जसले चाहिँ एउटा वैकल्पिक अब व्यवस्थाको चाहिँ आम जनतालाई चाहिँ त्यसरी आश्वस्त बनाइरहेको छ, विश्वस्त बनाइरहेको छ, अनि यसले यो अहिलेका देशका समग्र समस्याहरूको निकास के हो त? अब यो तपाईँले 2-3टा विषय जो उठाउनु हो, पहिलो नम्बरमा अब यो कम्युनिस्ट पार्टीभित्र एउटा सरकारमा बस्यो, कम्युनिस्ट पार्टीभित्र अन्तर्विरोध पैदा भयो, त्यसले जनतामा निराशा ल्याएको छ भन्ने जो कुरा गर्नुभयो नि, यो कुरा एकदम सही कुरा हो। हुन त यो हुन्थ्यो, हामीले त भनेकै कुरा भयो, तर जनतालाई एकचोटि प्रयोगमा हेर्ने इच्छा पनि थियो होइन। केपी ओली, प्रचण्ड, झलनाथ, माधव नेपाल अनि सबै एक ठाउँमा भएको पार्टी होइन, अथवा एमाले र पूर्व एमाले पूर्व माओवादी मिलेर होइन मिलेको पार्टी एउटा शक्तिशाली पार्टीबाट एउटा परिवर्तन हुन्छ कि भनेर हेर्ने केही न केही मान्छेको भावना थियो। हामीले त भनेकै थियौँ त्यो हुँदैन, अघि पनि मैले भने होइन। त्योबाट हेर्दा एउटा यो स्ट्रगल पैदा भएको छ, त्यसले जनतामा एउटा निराशा, अलिकति बेचैनी पैदा गरेको छ भन्ने कुरा एउटा सही हो। र फेरि जनतालाई के थियो, हामीले सत्य कुरा भन्दै पनि एकचोटि हेर्ने चाहना थियो, किन आन्दोलनबाट आन्दोलन, क्रान्तिबाट क्रान्तिमा जनतालाई तुरुन्तै त्यतापट्टि जाने हुन्छ नि, त्यो चाहिँ धारणा चेतना बनिसकेका हुँदैन, त्यसै त हेर्ने विचार थियो। तर अब हेरेपछि जनतामा एउटा राम्रो के भयो त भन्दा निराशा पनि भयो, अलिकति छ होइन, 2/3 गर्न छैन, खत्तम यस्तै हो क्या हो भन्ने पनि छ। तर जनतालाई यसले फेरि एउटा सकारात्मक सन्देश के पनि दिएको छ त भन्दाखेरि भनेको त थियो त, नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टीले त भनेकै त थियो त होइन। मान्छेलाई अनेक व्याख्या गरेको थियो नि, के नपुगेर हिँडे, के नपुगेर मिलेन भए जस्तो मात्रै थियो, होइन। यो कुरा चाहिँ जनताको व्यवस्था निर्माण गर्नेसँग सम्बन्धित छ। हामीले पार्टी बनाएको कुरा, पार्टी पुनर्गठन गरेको कुरा, या हामीले एकीकृत जनक्रान्तिलाई अगाडि बढाउने गरेको कुरा, बढाइराखेको कुरा, यो हाम्रो कुरा होइन, यो जनताकै कुरा हो भने जो हामीले भनेको थियौँ नि। अब जनताले एउटा राम्रोसँग के देखे भन्दाखेरि हो रहेछ भने निराशा मात्रै छैन, त्यसमा त्यहाँ के पनि छ त अहिले भन्दाखेरि एउटा नयाँ त भयो होइन, पुष्टि भयो नि त। संसदीय व्यवस्था र दलाल पुँजीवादी सत्ताले काम गर्दो रहन्छ भन्ने त पुष्टि भयो। त्यसकारण अर्को नयाँ व्यवस्थातिरकै विकल्प सोध्नुपर्छ भन्नेमा चाहिँ जनतामा एउटा सन्देश पुगेको छ, जनताले त्यो पनि बुझ्नु पाएको छ नि, एउटा पोजिटिभ नम्बर 1 यो। नम्बर 2 कुरा तपाईँले के भन्नुभयो भन्दाखेरि यो किचलो जो विडङ्ग चलेको छ होइन, यसबाट मध्यम वर्ग, यसबाट तपाईँको विभिन्न व्यवसायीहरूले पनि एउटा नयाँ विकल्प के हो त भन्नेतिर सोचिरहेका छन् होइन भन्ने कुरा सोच्नुभयो। त्यस हिसाबले हो यो अलिकति घुमिरहेको छ, बहस हामी हेरिरहेका छौँ। कङ्ग्रेसले के गर्नु खोजेको छ भन्दाखेरि ल है व्यवस्थाको कुरा होइन, यो चाहिँ कम्युनिस्ट पार्टीको मात्रै समस्या हो। त्यसकारण कम्युनिस्ट पार्टीको यो किचिङ्गल एउटा विघटनमा गएर या तपाईँको आपसमा फुटमा गएर जेसुकै होला होइन, योबाट हामी आत्तिनु हुँदैन। विकल्प भनेको काङ्ग्रेसको सरकार हो, यो भयो यही पटक, नभए अर्को चुनावमा भने जस्तो काङ्ग्रेसले तर्क गरेको छ भन्नुहोस् न। तर त्योबाट मान्छेलाई अलिअलि पर्या पनि होला। तर कुरा के देखिन्छ त भन्दाखेरि त्यो भने पनि हामीले के भनेको थियौँ भने काङ्ग्रेस पनि त इतिहासमा धेरै पटक अवसर पाएर फेल खाएकै पार्टी हो। त्यो काङ्ग्रेस पार्टीको कुरा हो नि, त्यो त व्यवस्थाको कुरा हो त हामीले भनेकै छौँ नि। काङ्ग्रेसले राम्रै गर्न चाहेर पनि हुन्न, त्यो भित्रको क्लास, त्यो भित्रको वर्ग, त्यो भित्रको सत्ताको चरित्र, त्यो भित्रको विभिन्न तपाईँको चाहिँ मतलब प्रवृत्तिहरू जो हुन्छ नि, त्यसले हुँदैन भनेर हामीले भनेको थियौँ नि। त्यहाँ अहिले के हो त भन्दाखेरि योमा कन्फ्युजनमा पर्नु हुँदैन, अलिअलि बहस चलेको छ। तर हो कुरा के भन्दाखेरि मध्यम वर्गका साथीहरू अथवा मित्रहरू अथवा चाहिँ विभिन्न खालका चाहिँ व्यवसायीहरूले सोध्नु के पर्छ भने होइन, योभन्दा कैयौँ गुणा राम्रो हो होइन, प्रगतिशील, अग्रगामी, वैज्ञानिक, जनवादी, सबैको हित रक्षा गर्ने व्यवस्था हुनुपर्छ भन्नेमा सबै पुग्न जरुरी छ। एउटा व्यवस्थाकै एउटा नयाँ कन्सेप्सन के नयाँ अवधारणा होइनमा पुग्न जरुरी छ। दोस्रो पोइन्ट हो। तेस्रो पोइन्ट के तपाईँले राख्नु भन्दाखेरि समाधान यो पार्टीले कसरी दिनु खोजेको छ त भन्ने जो कुरा छ, हामीले के भनेको छौँ भने हामीले त पहिलेदेखि भनिआएका थियौँ, अब सबैले एकचोटि सोच्नु पर्यो होइन, सिस्टममै नयाँ सोचौँ नि त। यो संविधानभन्दा नयाँ संविधान, अझ जनताको चाहिँ प्रतिनिधित्व गर्ने संविधान, प्रगतिशील संविधान होइन, देशको नेतृत्व गर्ने संविधान बनाउनेतिर सोचौँ, त्यतापट्टि जानुपर्छ होइन। यो व्यवस्थाभन्दा अझ प्रगतिशील र जनताको व्यवस्था बनाउनेतिर सोध्नुपर्छ। त्यो के हो त भन्दा हाम्रो एकदम सुस्पष्ट दृष्टिमा के छ भने त्यो भनेको संसदीय व्यवस्था होइन, त्यो भनेको अहिलेको जस्तो दलाल पुँजीवादी सत्ता होइन, त्यो भनेको जनता, आधारभूत श्रमिक जनताको नेतृत्व गर्ने, उनीहरूको हित रक्षा गर्ने, उनीहरूको क्षमता सम्पूर्ण चिजहरूलाई चाहिँ ग्रहण गर्न सक्ने होइन,
त्यसलाई चाहिँ राष्ट्र र जनताको भविष्यको निम्ति प्रयोग गर्न सक्ने, सदुपयोग गर्न सक्ने व्यवस्था वैज्ञानिक समाजवाद हो हाम्रो एउटा दृष्टिकोण छ। त्योमा नै सबैले अगाडि बढ्नुको लागि सोच्नुपर्छ। अरू बाँकी छलफल त्यहाँ गरौँ, तर एउटा सिस्टमकै, एउटा व्यवस्थाकै, राज्य व्यवस्थाकै एउटा विकल्पको रूपमा सोचौँ। त्यो नै अहिलेको निकास हो भन्नेमा हामी छौँ। यहाँले यो सबै किसिमको समस्याहरूको निकास भनेको वैज्ञानिक समाजवाद भन्नुभयो, तर बाह्य रूपले वैज्ञानिक समाजवादको बारेमा कस्तो बुझाइ छ भने त्यो एउटा कम्युनिस्टहरूको एकदलीय तानाशाही व्यवस्था हो भन्ने आम खालको बुझाइ छ। तर तपाईँहरूले सबै श्रमिक जनता मात्रै, किसान मजदुरहरू मात्रै नभएर नेपालको चाहिँ मध्यम वर्ग, उद्योग व्यवसायी, राष्ट्रिय पुँजीपति वर्ग समेतलाई यो एकीकृत जनक्रान्तिमा सहभागी बन्ने र वैज्ञानिक समाजवादमा सामेल हुनुपर्छ भनेर तपाईँहरूले आह्वान गर्नुभएको छ। अझ सच्चा लोकतन्त्रवादीहरूलाई पनि आह्वान गर्नुभएको छ, राष्ट्रवादीहरूलाई पनि आह्वान गर्नुभएको छ। यसरी हेर्दा वैज्ञानिक समाजवादमा सच्चा लोकतन्त्रवादीहरू अनि राष्ट्रवादीहरू र यो राष्ट्रिय पुँजीपति वर्गहरूले कसरी अपनत्व महसुस गर्न सक्छन्? यहाँभित्र पनि तपाईँले 2-3टा विषय जो उठाउनु भयो नि एकैचोटि, अब यो त्यसलाई हामी अलग अलग गरेर हेऱ्यौँ भने पहिलो कुरा के छ भने, यो महत्त्वपूर्ण कुरा छ कि यो पहिलो कुरा के छ भन्नुहुन्छ भने मान्छेमा समाजवाद र लोकतन्त्रको एउटा चाहिँ बहस छ क्या। समाजवाद र लोकतन्त्रको बहस हुँदाखेरि जनतालाई अथवा विभिन्न खालका चाहिँ नयाँ युवा पिँढीलाई कस्तो भ्रम दिन खोजिया छ अथवा कस्तो सोच दिन खोजिया छ भने समाजवाद भने लोकतन्त्रबाट अलग हो, लोकतन्त्र भनेको समाजवादबाट अलग हो, यसरी तपाईँको चाहिँ भन्न खोजिया छ। र अहिले लोकतन्त्र छ, यो नै राम्रो हो। समाजवादमा गयो भने फेरि लोकतन्त्र भने के भन्दा मान्छेले बोल्न पनि पाउँदैन, लेख्न पनि पाउँदैन, एकदलीय यता यस्तो यो के छ त भन्दाखेरि कैयौँ भ्रमहरू, के असत्य कुराहरू, गलत कुराहरू यसरी लगिन गरेका छ। यो कुरा हामीले राम्रोसँग चाहिँ बुझ्न या यसप्रति ध्यान दिन जरुरी छ। नम्बर 1 कुरा के हो भन्दाखेरि लोकतन्त्र र समाजवाद विपरीत कुरा होइनन्। अहिले मान्छेले, केही मान्छेले, खास गरी यो कसले गर्छ भने काङ्ग्रेसका मान्छे र अलिकति पुँजीवादमाथि विश्वास राख्ने मान्छेले के भन्छन् भने लोकतन्त्र र समाजवाद भने विपरीत हुन् भने जस्तो कुरा गर्छ कि एकदमै गलत कुरा हो यो। समाजवाद मार्क्सले पनि, लेनिनले पनि, माओले पनि सबैले अथवा आधारभूत ढङ्गले नै समाजवादी सिद्धान्तको आविष्कार खोज भएकै कुरा के हो भने पुँजीवादमा लोकतन्त्र हुँदैन। यो कुरा एकदम राम्रोसँग हेर्नु पर्यो। सामन्तवादमा त हुँदैन, पुँजीवादमा पनि लोकतन्त्र हुँदैन। रियल लोकतन्त्र, साँचो लोकतन्त्र कहाँ हुन्छ त भन्दाखेरि वैज्ञानिक समाजवादमा हुन्छ। लोकतन्त्र भने के हो त भन्दाखेरि मान्छेले आफ्नो क्षमतालाई, आफूसँग भएको क्षमतालाई जसरी सम्पूर्ण रूपले प्रयोग गर्न पाउँछ त्यसरी नै आफ्नो आवश्यकतालाई सम्पूर्ण रूपले भोग गर्न पाउँछ। त्यो को हो त भन्दाखेरि समाजवाद हो। पुँजीवादमा के गर्छ तपाईँलाई थाहा? आफ्नो क्षमता सम्पूर्ण दिनुपर्छ तर केही पनि भोग गर्न पाइँदैन, हैन? हामीलाई प्रतिबन्धकै कुरा गर्नुहोस् न, यो लोकतन्त्र भयो त? हामीले के गरेका छौँ? करप्सन हुनु हुँदैन भन्यो कि हामीले, भ्रष्टाचार हुनु हुँदैन भन्यो, हैन? एनसेलले देशमाथि के गर्यो भन्दा कर ठगी गर्यो, कर ठगी हुनु हुँदैन भन्यो हामीले, हैन? कैयौँ मान्छेहरूले चाहिँ देशको चाहिँ पैसा चाहिँ उडाइराखेका छन्, आफ्नो थैली भरिराखेका छन्, त्यो गर्नु हुँदैन भन्यो। अनि यो भनेपछि प्रतिबन्ध लाउनुपर्छ। कारबाही गर भन्दा गऱ्यो भने जनताले कारबाही गरे, हामीले नेतृत्व गऱ्यौँ, अनि प्रतिबन्ध भने कसरी लोकतन्त्र भयो? यसले त के गर्यो भन्नुहुन्छ भने जनताको क्षमता त लिएको छ, यसले तानिराखेको छ, प्रयोग गरिरहेको छ, तर जनतालाई केही प्रयोग गर्न दिएको छ नि त। मान्छे त अभावमा गुज्रिरहेको छ। हो, पुँजीवादमा देखिएको यो अभाव जो थियो त्यसलाई कसले हल गर्छ, हैन? आफ्नो अधिकार सम्पूर्ण रूपले प्रयोग गर्ने र आफू क्षमता दिने मात्रै होइन, आफूलाई चाहिने पनि सम्पूर्ण रूपले विकास गर्ने, ल्याउने कसले दिन्छ भने वैज्ञानिक समाजवादले दिन्छ भनेर मार्क्सदेखि लिएर यो कम्युनिस्ट सिद्धान्तमा जो विकास गरियो नि, अनुसन्धान गरियो नि, त्यो हो समाजवाद। त्यहाँ कहाँ तपाईँको लोकतन्त्र, त्यहाँ लोकतन्त्रको समस्या हुन्छ, हैन? अझ कस्तो हुन्छ भने समाजवाद नै हो जसले के गर्छ भन्दाखेरि सबभन्दा तपाईँको मेहनती, सबभन्दा बढी श्रम गर्ने, सबभन्दा बढी चिन्तन मनन गर्ने मान्छेलाई समाजको र राज्यको नेतृत्व दिन्छ। भन्नुहोस् न, त्यो पो समाजवाद हो त,
त्यो पो व्यवस्था हो त जनताको। त्यसका एउटा कुरा यो त्यहाँ यो हामीले एकदम राम्रोसँग भन्दै जानुपर्छ। अहिले पनि हल्ला छ नेपालमा कस्तो छ भन्नुहुन्छ भने ल कम्युनिस्टहरू आयो भने त लोकतन्त्र हुँदैन। यही केपी र प्रचण्डजीहरूको चाहिँ कुरालाई पनि के भन्ने भन्दाखेरि यिनीहरू त लोकतन्त्र विरोधी हुन्। कसरी त्यो कुरा गलत कुरा हो नि। कम्युनिस्टहरू कहिले पनि लोकतन्त्रको विरुद्धमा रहँदैन। लोकतन्त्रलाई यदि जनताको मत ठान्ने हो भने है, जनताको चाहनालाई अभिव्यक्त गर्ने कुरा ठान्ने हो, जनताको आवश्यकतालाई पूर्ति गर्ने विषय लोकतन्त्र ठान्ने हो भने समाजवाद नै लोकतन्त्रको उत्कृष्ट प्रयोग हो। यो कुरा चाहिँ हामीले राम्रोसँग बुझाउनुपर्छ नम्बर 1 कुरा। नम्बर 2 कुरा के छ भन्नुहुन्छ भने अब हामीले त समाजवाद भन्यौँ, एकदमै जायज कुरा। तपाईँले भने जस्तो के छ त यहाँ भन्दाखेरि यिनीहरूले भने समाजवादतिर त अब यो उद्योग व्यवसायीहरू होइन, मध्यम वर्गहरू कसैले पनि अवसर पाउँदैन, त्यही सर्वहारा किसानले मात्रै भन्छन्। त्यो कुरा गलत कुरा हो नि त। श्रमजीवी वर्गको सत्ता हो भन्नुको अर्थ त यो हो कि अहिले आफ्नो निम्ति आफ्नो मुक्तिको लागि होइन, आफ्नो निजी स्वतन्त्रता केही पनि प्रयोग गर्न नपाउने जनताले समाजवादमा फुल पाउँछ भने, सम्पूर्ण रूपले प्रयोग गर्न पाउँछ भने अरू सबै जनताले पनि पाउँछन् भन्या पो हो त। यो त सामन्तवादमा 5% पनि पाउँदैन, पुँजीवादमा 10% पाउला भन्यो भने समाजवादमा 90% नागरिकले होइन आफ्नो सम्पूर्ण क्षमता समाजको लागि देशको लागि प्रयोग गर्न पाउँछन् र आफूलाई चाहिने चिज देशबाट पूर्ण रूपले चाहिँ उपभोग गर्न पाउँछन्। त्यो स्वतन्त्र र मुक्त दुनियाँ समाजवाद हो भने अनि त्यहाँभित्र अहिले भएका अरूले पनि पाउँछन् भन्ने कुरा स्वत हो। त्यहाँ बरु अहिले वैज्ञानिकहरूले त्यो पाउँदैन, अहिले डक्टर इन्जिनियरहरूले त्यो पाउँदैन, अहिले तपाईँको बुद्धिजीवीहरूले आफ्नो क्षमताको प्रयोग गर्न पाउँदैन, अहिले उद्योग व्यवसायीले पनि प्रयोग गर्न पाउँदैनन्। समाजवादमा त्यो पाउँछन् भनेर हामीले सुनिश्चित गर्न चाहेका छौँ कि यसको निम्ति एउटा बहसै छ। अहिले हामी नपुग्दासम्म त होइन, सत्ता हाम्रो हातमा नआएसम्म त यो कुरामा कन्फ्युजन हुन्छ। तर रियल कुरा त त्यही हो भन्ने कुरा हामीले बुझाउनुपर्छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने श्रमिक वर्गभित्र श्रमिक वर्गबाट आफूलाई अलग गर्नु भएन कि। श्रमिक वर्ग भनेको त होइन मान्छेसँग आफूसँग भएका शारीरिक अङ्गद्वारा काम गर्ने श्रमिक हो कि मेरो व्याख्यामा होइन। होइन मान्छेलाई के प्राप्त छ प्रकृतिबाट भन्नुहोस् त। श्रम गर्नको लागि मान्छेलाई हात प्राप्त छ, मान्छेलाई गोडा प्राप्त छ, मान्छेलाई कान, आँखा, कान, नाक, मुख प्राप्त छ र मान्छेलाई ब्रेन, दिमाग पनि प्राप्त छ। यो सबै मानवीय अङ्गहरू प्राकृतिक चिजहरूलाई प्रयोग गरेर होइन प्रकृतिलाई आफ्नो अनुकूल बनाउनु त श्रम हो होइन, आफूलाई सुविधा हुने बनाउनु त श्रम हो। त्यो श्रम गर्ने सबै श्रमजीवी भइसकेपछि अनि त्यो श्रम गर्ने श्रमजीवीबाट आफूलाई अलग किन अरूले गर्ने? कसैले पनि गर्नु पर्दैन नि। एउटा वैज्ञानिकले आफूलाई श्रमिकबाट अलग किन गर्नु पर्यो? हामीले भन्यौँ नि त, कैयौँ रूढिवादी कम्युनिस्टहरूलाई हामीले भन्यौँ होइन। श्रमिक भने चाहिँ तपाईँको खेतमा कोदालो खन्ने मान्छे मात्रै हो, यसरी बुझ्नु हुँदैन। श्रमिक भनेको तानमा चाहिँ कपडा बुन्ने मान्छे मात्रै हो, यसरी बुझ्ने होइन। ल्याबमा काम गर्ने वैज्ञानिक पनि श्रमिक हो होइन। 24 घन्टा तपाईँको चाहिँ के अरे 12 घन्टा 24 घन्टासम्म चाहिँ बिरामीसँग सिजरमा खेल्ने डक्टर पनि श्रमिक हो। फित्तासँग तपाईँको सडकमा खेल्ने पनि इन्जिनियर पनि श्रमिक हो होइन। तपाईँको चाहिँ हरेक क्षेत्रमा काम गर्ने होइन विज्ञहरू सबै श्रमिकहरू हुन् नि। एउटा प्रोफेसरले तपाईँको चाहिँ 5-6 घन्टा नपढाएसम्म केही पनि खानै पाउँदैन नि, त्यो पनि श्रमिक हो नि। त्यहाँ हामीले बनाउन खोजेको संसार के हो त भन्दाखेरि यस्तो श्रम गर्ने मान्छे अल्छी, ठग होइन, तपाईँको त्यत्तिकै तपाईँको अर्को मान्छेलाई ठगेर जाली गरेर बदमासी गरेर दलाली गरेर खाने वर्गको पो विरोधी हो त हामी। त्यसको त को पक्षपाती छ भन्नुहोस् त? कोही पनि छैन नि। त्यस कारण श्रमिक वर्गबाट आफूलाई अलग गर्ने मध्यम वर्ग होइन उद्योग व्यवसायले गर्नु हुँदैन। दोस्रो नम्बर यो। तेस्रो नम्बरमा हामीले के भन्यौँ त भन्दाखेरि अब समाजवादमा गयो भने एकदलीय हुन्छ कि त अथवा लोकतन्त्रवादीसँग हामी कसरी तपाईँको सहकार्य गर्छौँ त? हामीले अहिले नेपालमा जे भनिरहेका छौँ नि, मान्छेलाई हामीले एकदम क्लियर गर्ने कुरा के हो भने समाजवादमा जनमतको सम्पूर्ण रूपले कदर हुन्छ, पालना हुन्छ। यो त प्र्याक्टिकल हो। रुसमा तपाईँको पहिलोचोटि महिलाले अधिकार भोटिङ गर्ने अधिकार पाएका होइनन्, जो ब्रिटेनमा थिएन, अमेरिकामा थिएन। अनि सम्पूर्ण महिलाहरूले तपाईँ पहिलोचोटि भोटिङ गर्ने समान चुनिने अवसर चाहिँ चुनिने अवसर समाजवादमा पाएका होइनन्। हरेक किसानहरू मजदुरहरूको लागि गाछबाज सुनिश्चित रुसमा गरिएको होइन। अनि हरेक वैज्ञानिकहरूले आफ्नो क्षमता प्रयोग गर्न पाएका होइनन्। पछि बिग्रियो होला, तर त्यो समाजवाद त्योलाई पनि ठिक छ, त्यहाँ कमी छ नि, त्यसलाई हामीले राम्रोसँग लाने। त्यो त चुनावै हुन्थ्यो, रुसमा चुनाव हुँदैन थियो भनेर कस्तो भन्नु एउटा यो गलत भ्रम हो यो। रुस नै हो जहाँ महिलाले भोट हाल्न पाउँथे, रुस नै हो जो सम्पूर्ण नागरिकले समान भोट हाल्नु पर्थ्यो। ब्रिटेनको हिस्ट्री हेर्नुहोस्, अमेरिकाको हिस्ट्री हेर्नुहोस् त, खण्ड खण्डबाट भोट हाल्दै आएको छ नि। 2%ले भोट हाल्न पाउने, 4%ले भोट हाल्न पाउने,
15-16% भोट हाल्न पाउने, अनि मात्रै धेरै पछि, रुसभन्दा धेरै पछि मात्रै सम्पूर्णले हाल्न पाउने भयो होइन त्यो पुँजीवादमा। त्यसकारण यो कुरा होइन। लोकतन्त्रको प्रयोग होइन समाजवादमा सम्पूर्ण रूपले हुन्छ, जनमतको प्रयोग भन्ने कुरा हामी स्पष्ट गर्न चाहन्छौँ। त्यस अझ अर्को चौथो कुरा के हो त भने तपाईँले जो भन्नुभयो नि अर्को, अब यहाँ हामीले काङ्ग्रेस पार्टीको मान्छेलाई हेरेर विरोध गरे होइन नि, थ्योरीको विरोध गरे होइन। अरू कुनै पनि जसले आफूलाई लोकतन्त्रवादी हौँ भन्छन् नि, ती पार्टीहरूसँग सहकार्य हाम्रो के, हामी एकदम ओपन गर्ने, तर तिनको के हुनु पर्यो त भन्दाखेरि समाजलाई रूपान्तरण गर्ने दृष्टिकोण हुनु पर्यो होइन, जनतालाई सुख सुविधा दिने दृष्टिकोण हुनु पर्यो, आफ्नो समाजलाई माथि उठाउने सभ्य बनाउने दृष्टिकोण हुनु पर्यो नि। त्यो गर्नको लागि जनतालाई नै अगाडि लिएर आउने खालको होइन एउटा नीतिहरू कार्यक्रमहरू हुनु पर्यो। त्यो हुन्छ। काङ्ग्रेससँग मजाले सहकार्य किन गर्न सकिँदैन? हामीले भन्यौँ सच्चा लोकतन्त्रवादीसँग जो तपाईँको दलाल पुँजीपतिहरूको खेलौना नबनुन् के, उसको रक्षाको लागि जनतालाई ठग्नेतिर नजाउन्, जनताकै हित गर्ने गरी आएपछि त हामी त पार्टीभित्रै छलफल गरेर चाहिँ प्रतिस्पर्धाको कुरा गर्छौँ, भइ पनि राखेका हुन्छ होइन। कङ्ग्रेससँग हामी किन नगर्ने? अर्को तपाईँको देशभक्त पनि हामीले के भनेका छौँ, देशभक्त पनि त्यही कुरा होइन। पहिला पहिला कम्युनिस्टहरू देशभक्त हुँदैनन् भन्ने थियो होइन। घटनाक्रमले के गर्यो, चाइनामा आएपछि के गर्यो भन्दाखेरि पुँजीवादीहरू जसले देशभक्त हौँ भन्थे तिनले गद्दारी गर्दै गए, च्याङ्काइसेगरले गद्दारी गर्दै जापानतिरै मिल्दै गए, जसले खायो उतैतिर मिल्दै गए। माओ सेतुङले के भन्नुभयो त भन्दाखेरि सच्चा देशभक्तको हो त भन्दाखेरि सच्चा श्रम गर्ने जो वर्ग हुन्छ नि उही देशभक्त हुन्छ भन्नुभयो नि। भने किसान मजदुर नै सबभन्दा देशभक्त उहाँले भन्नुभयो नि त। आफ्नो देशलाई आफ्नो श्रममाथि विश्वास गर्ने नै देशभक्त। अर्कोसँग मिलेर ठगेर खाने देशभक्त हुन्छ? नेपालमै अहिले भन्नुहोस् न, देशभक्त कसले भनेन अहिले? सबैले। तर जनता त हाँसो हेरेर तपाईँको हाँसो मजाक गर्ने जस्तो बन्यो नि त। कसले भन्दैन देशभक्त? जसले पनि भन्छ नि। तर तपाईँले प्र्याक्टिकली प्रयोगमा व्यवहारमा हेर्नुहोस् न होइन। जसले शोषण गर्छ उहीसँग मिल्न जाने, उहीसँग दलाली गर्ने। अनि एउटा घटनामा त जनताको दबाब परेर अलिकति अडान लिए जस्तो देखिने, अर्को ठाउँमा पुगेर फेरि उतैसँग गरेर यस्तो देखिन्छ नि। त्यसकारण यहाँ हामीले के भन्नु, देशभक्त साँचो देशभक्त शक्तिहरूसँग पनि होइन कम्युनिस्टहरूसँग मिलेर समाजवाद बनाएपछि समाजवादले नै देशको रक्षा पनि गर्छ, समाजवादले नै देशभक्तहरूलाई सम्पूर्ण क्षमता प्रयोग गर्न दिन्छ। यो कुरा निश्चित हो। त्यहाँ योमा हामीले निर्धक्क हुनको लागि देशभक्त शक्ति लोकतन्त्रवादी शक्तिहरूलाई अपिल गर्ने कुरा हुन्छ। नेपालको आर्थिक व्यवस्था भनौँ अथवा नेपालको राष्ट्रिय अर्थतन्त्र धराशायी अवस्था नै छ। कोरोनाकै कारणले मात्रै नभएर त्यस अगाडिदेखि नै राज्यको उचित संरक्षणको अभावले यहाँका उद्योगी व्यवसायीहरू प्रताडित छन् र उनीहरू पनि राज्यप्रति असन्तुष्ट छन् नै। अब सँगसँगै यो नेपाल कम्युनिस्ट पार्टीले पनि चन्दा या आर्थिक दबावले अलिकति हैरानी महसुस भएको गुनासो या यस किसिमको प्रचार गरिएको छ। यसको वास्तविकता के हो र यो उद्योगी व्यवसायीहरूसँग चन्दा मात्रै लिने हो कि उनीहरूलाई संरक्षण गर्ने पनि पार्टीको नीति रहेको छ के छ के हो? अनि एकदम महत्त्वपूर्ण कुरा मैले पनि त्यो सुनिराखेका छु, पढि पनि राखेका छौँ हामीले होइन। यो अहिले बाहिर छ होइन, तर एकदम हामीले प्रष्ट गर्ने कुरा र सबैलाई चाहिँ हामीले चाहिँ आग्रह गर्ने कुरा के छ भने यो नितान्त गलत प्रचार हो। नम्बर 1 कुरा हामीले के भनेका छौँ भन्नुहुन्छ भने नेपालको राज्य सङ्कटमा पर्नुको नम्बर 1 कारण नै के, नम्बर 1 कारण नै के हो भन्नुहुन्छ भने नेपालको उद्योग धन्दा कल कारखानाको विकास नहुनु हो भने हामीले नि अर्थतन्त्रमा होइन एउटा प्रगतिशील अर्थ सम्बन्ध जसलाई हामीले के भन्छौँ भन्दाखेरि औद्योगिक अर्थ सम्बन्ध भन्छौँ। त्यसले संरक्षण नपाउनु, त्यसले प्रशय नपाउनु होइन, त्यसले फल्ने फुल्ने वातावरण नपाउनु नै समस्या हो होइन। एउटा दलाल पुँजीवादी अर्थ सम्बन्ध के पैसा बेचेर खाने के, पैसा बेचेर खाने अनि कुनै तपाईँको चाहिँ जनताको जीवनलाई परिवर्तन गर्ने गरी आत्मनिर्भर अर्थ सम्बन्धको विकास नगर्ने, प्रगतिशील अर्थ सम्बन्धको विकास नगर्ने, वैज्ञानिक अर्थ सम्बन्धको विकास नगर्ने, आधुनिक उत्पादन सम्बन्धको विकास नगर्ने भनेको औद्योगिक उत्पादन सम्बन्धको विकास नगर्ने नै दलाल पुँजीवादको समस्या हो नि। जहाँ त्यो तपाईँको एउटा अर्थ सम्बन्धकै समस्या छ भने अनि यो राज्यले चाहिँ उद्योग व्यवसाय कल कारखाना चलाउनेहरूको चाहिँ संरक्षण गर्छ अनि औद्योगिक अर्थ सम्बन्ध
नयाँ आधुनिक वैज्ञानिक अर्थ सम्बन्धको लागि हुनुपर्छ भनेर लड्ने पार्टीले चाहिँ उद्योग व्यवसायीहरूलाई चाहिँ च्याप्छ या उनीहरूको सुविधालाई ध्यान दिँदैन भन्ने कुरा चाहिँ नितान्त गलत कुरा हो। त्यहाँ हामीले के भनेका छौँ, हामीले मैले आफैले पनि कयौँ नेपालका टप उद्योग व्यवसायी साथीहरूसँग मित्रहरूसँग धेरै पटक काठमाडौँमा हुँदाखेरि छलफल गरेका छु। अहिले त त्यति मौका मिलेको छैन र हामीले क्लियर पनि गरेका छौँ। हेर्नुहोस् है, उहाँहरू सायद क्लियर पनि हुनुपर्छ र हुनुहुन्छ। जसलाई तपाईँको एकदम फाइदा सोहोरेर आफ्नो स्वार्थ पुरा गर्नुपर्ने छ त्यहाँ अब जानी भ्रमित कुरा गर्ने कुरा छुट्टै हो। अन्यथा चाहिँ हामीले के भनेका छौँ भने कुनै पनि व्यवसायीले हाम्रो पार्टीबाट अलिकति पनि एक रत्ती रौँ बराबर पनि होइन सङ्कुचित हुनुपर्ने या सशङ्कित हुनुपर्ने या कुनै चिन्तित हुनुपर्ने कुरा छैन। तपाईँहरू ढुक्क आफ्नो काम गर्नुहोस्। हामीले त यो पनि भन्नु सहकार्य गर्न हामी तयार छौँ, यो कोही प्र्याक्टिकल कुरा हो, यो व्यावहारिक कुरा हो भनेर हामीले भनिसकेका छौँ होइन, हामीले भन्दै पनि आएका छौँ। त्यसकारण यहाँनिर यो भ्रममा कोही पनि पर्न जरुरी छैन। सहकार्य गरौँ, तपाईँहरू राम्रो गर्नुहोस् होइन। सबै उद्योगपतिहरू व्यवसायीहरूले राज्यसँग तपाईँहरू एकदमै हुनुहुन्छ, उपेक्षित हुनुहुन्छ होइन, उत्पीडित हुनुहुन्छ अथवा एक प्रकारले संरक्षणविहीन जस्तो हुनुहुन्छ। त्यो काम हामी कर्मश आन्दोलनको बिचमा हामी आफ जति सक्छौँ हामी गर्दै जान्छौँ। राज्यसँग पनि तपाईँहरूलाई त्यो दिलाउनुको लागि सङ्घर्ष गर्ने कुरा हो। तपाईँ पनि गर्नु, हामी पनि गर्छौँ। हामीले यो भनेका छौँ। त्यही यो नम्बर कुरा यो हो। दोस्रो कुरा, तेस्रो कुरा के छ भन्नुहुन्छ भने अब हाम्रो पार्टीले कस्तो नीति लिएको छ त भन्दाखेरि हाम्रो पार्टीले अहिले नेपालमा उद्योग धन्दा, कल कारखाना होइन, व्यापार व्यवसाय होइन सुव्यवस्थित प्रकारले चल्नुपर्छ। यिनीहरूले संरक्षण पाउनुपर्छ र त्यो कसले अझ भनेर राज्यले के गर्नुपर्छ भने यिनको संरक्षण र सम्वर्धनको लागि चाहिँ ठोस नीति बनाएर काम गर्नुपर्छ। ताकि खतरा कस्तो छ भन्दाखेरि यहाँको नेपालको भर्खर हुर्किँदै गरेको एउटा जो व्यवसायीहरू छन्, उद्योगपति छन्, राष्ट्रिय पुँजीहरू जो भइरहेका छ त्यसलाई चाहिँ बाहिरको एकाधिकारवादी पुँजी आएर खाइदिने, अहिलेको निगम पुँजी आएर खाइदिने, अहिलेको तपाईँको ब्याङ्किङ पुँजी आएर खाइदिने खतरा छ यो। त्यो खतराबाट बचाउनको लागि नेपालका उद्योग व्यवसायीहरूसँग अन्तर्क्रिया गरेर तिनको संरक्षण गर्दै अगाडि जाने नीति चाहिँ बनाउनुपर्छ भने हामी लडी पनि रहेका छौँ र हामी त्यो पक्षमा छौँ। त्यसमा कहीँ त्यो चाहिँ भन्ने कुरा होइन। जहाँ सक्दो किसिमले यो पुँजी, औद्योगिक पुँजीको विकास, उद्योग व्यवसायको विकास होइन, कल कारखानाको विकास, बजार सुविधाको लागि गर्ने जो कुरा छ त्योमा हामी चाहिँ मेहनत गर्छौँ। हामी आफ्नो तरिकाले गर्ने सहयोग पनि हामी गरिराखेका छौँ। यसमा कोही चाहिँ कन्फ्युजन हुनु जरुरी छैन र हामीले सहकार्य गर्ने भनेका छौँ। अहिले हामीले यति चाहिँ भनेका छौँ, यति चाहिँ के भनेका छौँ भने हामी सहकार्य गर्छौँ, तपाईँहरूकै निम्ति हामी लड्ने हो, तपाईँहरूको हितको लागि हामी काम गर्ने हो। तर हामीलाई पनि तपाईँहरूले मद्दत त गर्नुपर्छ होइन। जसले रियलमा तपाईँहरूको साँचो अर्थमा जसले तपाईँहरूको सम्वर्धन र संरक्षण गर्ने हो त्यतापट्टि ध्यान नदिने, जसले तपाईँहरूलाई उत्पीडन गर्ने हो, शोषण गर्ने हो, तपाईँहरूको पुँजी खाइदिने हो होइन, तपाईँहरूलाई चाहिँ तपाईँहरूको व्यवसाय नै खाइदिने गरी आइरहेको छ, त्यहीसँग मिलेर फेरि होइन जान्छौँ भन्नु सोच्नुभयो भने त्यो चाहिँ आफै सकिने कुरा हो। त्यो बाटो हुँदैन भनेर उहाँलाई हामीले भनेकै छौँ। त्यो सहकार्यको निम्ति एकअर्कालाई मद्दत गर्ने कुरा होइन। आज मात्रै हेरेर होइन नि, आज तपाईँको उद्योग मन्त्रीसँग मात्रै सहकार्य गरेपछि पुगिहाल्छ भनेर होइन। किनकि हाम्रो नेपाल कम्युनिस्ट पार्टी भनेको के हो भने जनतासँग जोडिएको पार्टी हो, एउटा जनताको सत्ता निर्माण गर्दै गएको पार्टी हो। तपाईँले गाउँमा त हाम्रो सत्ता त छ नि त। अहिले जनताले न्याय खोज्नको लागि धेरै बाहिर जानु पर्दैन नि गाउँमा। अहिले तपाईँको संरक्षण खोज्नको लागि अरू कहाँ जानु पर्दैन नि। त्यो त छ त होला, त्यो त्यसको स्केल अहिले सानै होला, त्यो बिस्तारै विकास कयौँ प्रचारात्मक होला, कयौँ कामकाजी होला, तर यो अगाडि बढ्दैछ हो। त्यहाँ सहकार्य गर्नेमा होइन नबिर्सिनुहोस्। यो त हामीले भनेका छौँ नि, तपाईँहरूलाई संरक्षण केन्द्रमा लेखिएको तपाईँको विनियम र नियमले मात्रै गर्दैन। संरक्षण त के गर्नु, रियलमा संरक्षण त जनताको सत्ताले तलबाट पनि गर्नुपर्छ नि। अनि कति बेला गर्छ त भने तपाईँले जनताकै हितमा काम गर्नुभयो, राष्ट्रको हितमा काम गर्नुभयो भने हाम्रो सत्ताले तपाईँलाई सम्वर्धन गर्दै लान्छ। गर्नु भएन भने त्यहाँ कन्ट्राक्ट अन्तर्व्यय पैदा हुन्छ नि त होइन। उद्योग खोले जस्तो गर्ने, तल तपाईँको बाहिर देखाउँदाखेरि उद्योग खोले जस्तो देखाउने, तर भित्र चाहिँ फेरि राज्यसँग मिलेर जनतालाई दोहन गर्ने, शोषण गर्ने भयो भने त्यो त हाम्रो सत्ताले मान्दैन नि त हो। यस्तोको हकमा चाहिँ हामीले छलफल गरेर टुङ्गाउनुपर्छ। जस्तो उदाहरणको लागि एनसेलले लजिक के गरिरहेको छ, हामीले हजारौँलाई नेपालमा रोजगारी दिएका छौँ, हामीले किन कारबाही, यो तर्क गरेका छौँ। हामीले एउटै तर्क गरेका छौँ, एनसेल ठिक छ गरोस्, तर हामीले के भन्यौँ त भन्दाखेरि एनसेलले कर ठोकी गर्नु भएन नि होइन। अनि महँगोमा तपाईँको चाहिँ व्यापार गर्नु भएन नि, सुविधाको नाममा तपाईँको जनतालाई थाहै नपुग्ने गरी महँगोमा चाहिँ अत्याचार मचाउनु भएन नि। अनि नेपालको पुँजी तपाईँको विदेश पलायन गर्नु भएन नि। वर्षमा अरबौँ खरबौँ पुँजी तपाईँको के अरे पैसा चाहिँ यो गरिब देशबाट बाहिरतिर के अरे पलायन गर्नु भएन नि। हामीले भनेको त यो छ नि त होइन। यो भन्नु गलत हो त। यो भन्नु तपाईँ उद्योग व्यवसायको विरुद्धमा हुन्छ कि संरक्षण गर्नेको हुन्छ।
हामीले भन्यो एनटिसीलाई राम्रोसँग चलाऊ। एनटिसीमा चाहिँ करप्सन गरेर तपाईँको त्यहाँको सम्पूर्ण टेक्नोलोजी ध्वस्त आफै पार्ने कैयौँ मान्छेको हामी रेकर्ड सुनिरहेका छौँ। आफ्नो तपाईँको चाहिँ कम्युनिकेसन त सूचना सञ्चारलाई चाहिँ कमजोर त्यहीँ बसेर बनाउने अनि पैसा जति एनसेलमा के अरे तपाईँको चाहिँ सोझाइदिने।